रेडियो सान्वी 96.4। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154 05153 0154 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा डाक्टर आनन्द द्विवेदी जनरल तथा ल्याप्रोस्कोपिक सर्जनज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद, तपाईलाई पनि स्वागत। डाक्टर साहब, कसरी बित्दैछ यो महामारीको बेलामा आजभोलिको समयहरू यहाँको? यो महामारी भनेको त हाम्रो लागि मात्रै होइन कि संसारभरिकै लागि ठुलो आपतको रूपमा आएको हो। अनि यो आपतमा कसरी मनाउँदैछौँ अथवा कसरी बिताउँदैछौँ अथवा कसरी काम के गर्दैछौँ भन्ने कुरा बडा गाह्रो छ। फ्रन्ट लाइनमा रहेर सेवा गरिराख्नु भएको छ, यस्तो बेलामा सेवा दिइराख्नु भएको छ र पक्कै पनि यो बेलामा चाहिँ यो भन्न एकदमै गाह्रोकै विषय हो। डाक्टर साहब, यो महामारी त छँदैछ आफ्नो ठाउँमा, होइन? तपाईँ एउटा जनरल तथा ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ र आजको कार्यक्रममा हामी तपाईँसँग चाहिँ एपेन्डिसाइटिस भन्ने जुन एउटा विषय छ त्यसको सेरोफेरोमा रहेर केही कुराहरू तपाईँसँग जान्ने बुझ्नेछौँ। र कार्यक्रमको सुरुमा एपेन्डिसाइटिस जुन एउटा अङ्गबाट हुन्छ, अर्थात् एपेन्डिक्स अङ्गबाट हुन्छ, शरीरमा त्यो एपेन्डिक्स अङ्गको कति महत्त्व हुन्छ डाक्टर साहब? होइन, एपेन्डिसाइटिस भनेको त हाम्रो शरीरमा अब पाचन प्रणाली भयो। पाचन प्रणालीभित्रको पर्ने मध्ये अङ्ग एउटा हो। यो सानो आँत र ठुलो आँत आन्द्रा जहाँ जोडिन्छ, हजुर, त्यही ठाउँमा एपेन्डिक्स भन्ने एउटा अर्गन हुन्छ जुन सिकमबाट जसको ओरिजिनेट भएको हुन्छ। सिकमबाट ओरिजिनेट भनेको सिकम भन्ने ठुलो आँतको सुरु हुने ठाउँ हो र त्यही ठाउँमा यो एपेन्डिक्स बन्छ। र एपेन्डिक्स बन्नको लागि के को लागि मेन हो भने यसमा हाम्रो खानेकुराहरू खाएपछि शरीरमा थप के अरे अरू विकृतिहरू नहुन्, अरू केही इन्फेक्सनहरू नहुन्, त्यो मार्नको लागि शरीरभित्र आफ्नै ब्याक्टेरियाहरू हुन्छ। त्यो ब्याक्टेरियाहरूको रिजर्भको रूपमा एपेन्डिक्सको संरचना भएको रहेछ। यो एपेन्डिक्सको जब इन्फ्लामेसन हुन्छ अथवा एपेन्डिक्समा जब संक्रमण हुन्छ अनि त्यसलाई एपेन्डिसाइटिस भनेर भनिन्छ। यो हो खास एपेन्डिक्स के हो र यो एपेन्डिसाइटिस के हो भन्ने कुरा यसरी हामी बुझौँ। डाक्टर साहब, जुन यो एपेन्डिसाइटिस भन्ने एउटा यो अवस्था रहेको छ जसमा यो बिरामीलाई हुने गर्दो रहेछ, यो के कारणले हुन्छ डाक्टर साहब? यसमा खास मैले तपाईँलाई अघि नै भने यो एपेन्डिक्समा एउटा अर्गनभित्र यो पाचन प्रणाली हो। पाचन प्रणाली भनेको होलो विस्कस भन्छ, यो पाल भएको अर्गन हो। हजुर। र यो पाल भएको अर्गनमा अङ्गमा पाल भएको अङ्गमा त्यो पाल कुनै कारणले बन्द हुन गयो अथवा धेरै इन्फेक्सन भयो। धेरै इन्फेक्सन हुँदाखेरि पनि पाल साङ्गुरिएर गयो, बन्द भयो। भित्र सेक्रेसनहरू जम्मा हुँदै गयो जुन बाहिर निस्कन सकेन, इन्फेक्सन भयो। ब्लड सर्कुलेसन त्यसमा कम भयो, त्यसले गर्दाखेरि पनि इन्फेक्सन भयो। जुन ठाउँमा ब्लड पुग्दैन त्यो ठाउँमा अक्सिजन पुग्दैन, अक्सिजन पुग्दैन भने त्यहाँ इन्फेक्सन हुन्छ। यसरी हो एपेन्डिसाइटिस भएर आउने।
डाक्टर साहब कहिलेकाहीँ चाहिँ बिरामीहरूले चाहिँ पेट दुख्दाखेरि चाहिँ त्यो पेट दुखेर उहाँहरू चाहिँ कहिलेकाहीँ नजिकको जो स्वास्थ्य चौकी हुन्छ अथवा नजिकको जुन मेडिकल हुन्छ त्यहाँ उहाँहरू पुग्नुहुन्छ र त्यहाँ पुगेर चाहिँ पेट दुखाइ सम्बन्धी औषधि किनेर खानुहुन्छ तैपनि आराम हुँदैन। कतिले त एउटा त्यहाँ भर्ना भएर पनि 1 दिन 2 दिनसम्म पनि हेर्नुहुन्छ, अन्तमा त्यो पेट ठिक नभएर पुनः त्यो अस्पताल जहाँ एकदम सुविधाजनक हुन्छ त्यो ठाउँमा पुग्नुहुन्छ उहाँहरू। यो जुन भनाइको तात्पर्य के रहेछ भने हाम्रो श्रोताहरू यो कार्यक्रम सुनिराख्नु भएको छ, केही यसका लक्षणहरू होला डाक्टर साहब, जुन कि लक्षणहरू सुनेर पनि एउटा शङ्का गर्न सकिन्छ कि यो एपेन्डिसाइटिस हुनसक्छ। यसको लागि चाहिँ हामी अरू ठाउँमा नगएर एकैचोटि अस्पतालमा, सुविधाजनक अस्पतालमा जाउँ, त्यहाँ चाहिँ यो सबै कुराहरू हामीले सजिलैसँग उपचार पाउन सक्छौँ। के रहेछ यसका चाहिँ लक्षणहरू? तपाईँले हामी सबै सर्जनहरूको एउटा ठुलो व्यथामा औल्याउनु भएको रहेछ। त्यो के हो भने सामान्यतया मान्छेहरूलाई एपेन्डिसाइटिस भयो अथवा सर्जिकल कुनै अरू रोग लाग्यो भने कि त गाउँतिर जाँच गर्ने सामान्य यो हाम्रो एचओहरू अथवा अरू कोही मेडिकल प्र्याक्टिसनरहरू छन् उनीहरू अथवा अरू डाक्टरहरूबाट पनि मिक्स भइराखेका हुन्छ। सर्जरीमा टाइम भनेको धेरै ठुलो अर्थ राख्ने रोग हो। जुन अघि तपाईँले भन्नुभयो कि मान्छेहरू जाँच गराइराखेका हुन्छन्, फाइदा भयो निको भएको छैन, फाइदा भएन, अनि बल्ल उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जाने। एपेन्डिसाइटिस भनेको यस्तो हो, यो इमर्जेन्सी रोग हो। हामीले सर्जरीमा रोगलाई वर्गीकरण गरेका छौँ, इमर्जेन्सी अपरेसन अथवा इलेक्टिभ अपरेसन, माइनर अपरेसन अथवा इन्फेक्टिभ अपरेसन, यसरी हामीले वर्गीकरण गरेका छौँ। हजुर, यो भनेको हाम्रो इमर्जेन्सी अपरेसनभित्र पर्ने हो। डाक्टर साहब एकचोटि हामीले थोरै त्यो जुन यहाँले भन्नुभयो भर्खरै यो वर्गीकरण जुन गर्नुभएको छ सर्जरी क्षेत्रमा, यो माइनर भन्ने, थोरै यसको नेपालीमा के अर्थ होला? अब इमर्जेन्सी अपरेसन भनेको यसलाई तुरुन्त गरिहाल्नु पर्ने, यसलाई रोक्न सकिँदैन। हजुर, यसलाई रोक्यो भने एपेन्डिसाइटिस फुटेको भनेर सुन्नुभयो होला। यदि यो मोर देन 3 days, 3 दिनभन्दा 72 घन्टाभन्दा माथि गयो भने लम्प बन्छ। लम्प बन्नु भनेको एकै ठाउँमा सबै सुनिएर भित्र टाँसिन्छ अनि पछि गएर त्यो फुट्छ। लम्प बन्नु अथवा फुट्नु यो भनेको कम्प्लिकेसन हो। कम्प्लिकेसन भनेको जटिलता हो। हजुर, त्यो जटिलता नआओस् भनेर एपेन्डिसाइटिसलाई सकभर जति चाँडो डायग्नोसिस गर्यो त्यसलाई डायग्नोसिस गर्न साथ अपरेसन गरिहाल्छ। अनि तपाईँले सोध्नुभयो कि कसलाई हामीले इमर्जेन्सी मान्ने अनि कसलाई इलेक्टिभ मान्ने। इलेक्टिभ भनेको रोग पत्ता लाग्यो। हजुर, रोग पत्ता लाग्यो तर त्यसलाई अब आफ्नो अनुकूल अथवा सर्जनको अनुकूल अथवा अस्पतालको अनुकूल दुवैजनाको अनुकूल हिसाबले जुन अपरेसन गरिन्छ त्यसलाई इलेक्टिभ अपरेसन भनिन्छ अथवा समयगत हिसाबले अपरेसन गर्ने त्यसलाई इलेक्टिभ अपरेसन। इमर्जेन्सी अपरेसन भनेको जसरी हामीले कुरा गर्यौँ, एपेन्डिसाइटिस भयो, आन्द्रा फुटेको अपरेसन भयो, आन्द्रा अड्किएको अपरेसन भयो, इन्टेस्टाइन अब्स्ट्रक्सनको अपरेसन भयो, बुझ्नुभयो, हर्नियाभित्र अब्स्ट्रक्टेड हर्निया भयो, ती अपरेसनहरू भनेको तु गरिहाल्नु पर्छ। अब नसाहरूमा एम्बोलिजम भन्ने रोग हुन्छ, यिनीहरू सब भनेको अकस्मात तु गरिहाल्ने। यसमा ढिलो गऱ्यो भने मान्छेको ज्यान खतरा हुन्छ। इमर्जेन्सी भयो, के अरे बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुँदाखेरि ट्रमा भयो, दुईवटा गाडी ठोकिँदाखेरि पेटमा चोट लाग्यो, कहीँबाट रगत निस्किन लाग्यो, कलेजो फुट्यो, के अरे हाम्रो फियो भन्छ, फियो फुट्यो, तिनीहरूको ढिलो गरेर अपरेसन गर्न हुँदैन। तिनीहरूको जसरी यो थाहा पाइयो अल्ट्रासाउन्डहरू गरिन्छ, सिटी गरिन्छ, एक्सरे गरिन्छ, यसबाट निर्क्युल गरिन्छ, निर्क्युल गर्न साथ पेसेन्टलाई म्यानेज गर्दै अपरेसन थिएटरमा लगिहाल्छ। डाक्टर साहब, जस्तै अहिले निषेधाज्ञा जारी थियो र अहिले पनि स्वास्थ्य क्षेत्र असहज छैन, पछिल्लो समयभन्दा खुकुलो मात्र भएको छ र यो बेलामा केही यस्ता लक्षणहरू पेट दुखाइको जसबाट चाहिँ हामीले शङ्का गर्न सक्छौँ कि यो प्रकृतिको पेट दुख्यो भने यो एपेन्डिसाइटिस हुनसक्छ, यसलाई चाहिँ अस्पताल लिएर जानुपर्छ। के छ यसका प्रकृतिहरू, दुखाइको प्रकृतिहरू एपेन्डिसाइटिसको?
त्यसको प्रकृति भनेको यो नाइट्रोको वरिपरिबाट सुरु हुने हो। कहिलेकाहीँ नाइट्रोबाट सुरु भएर माथि पनि पुग्छ अथवा एकैचोटि यो दायाँ साइडको हाम्रो जीव पेटमा 9 भागमा पेटलाई बाँडेको छ, तर यो दायाँ साइडको सबभन्दा तल्लो भागमा हुने हो। हजुर, यसलाई हामीले अङ्ग्रेजी वर्डमा राइट इलियाक फोसा भनेर भन्छौँ। यो राइट इलियाक फोसा भनेको पेटको तल्लो दायाँतिरको तल्लो भागमा यो हुने रोग हो। यसमा दुखाइ भयो, छिनछिनमा पिसाब लाग्न लाग्यो, सामान्यबाट ज्वरो हुँदा हुँदै अलि माथितिर गयो, बान्ताहरू आउनु, उल्टी हुनु, वाकवाक लाग्नु, यी सब यिनीहरूको लक्षणहरू हुन्। यिनीहरू अरू रोगहरूसँग पनि मिस भइराखेका हुन्छन्। कहिलेकाहीँ मान्छेको दाहिने साइडमा मृगौलामा पथरी भयो भन्ने पनि उतैतिर दुख्छ। केटी मान्छेहरूमा, आइमाई मान्छेहरूमा उतैतिर ओभरी हुन्छ, ओभरीहरूमा इन्फेक्सन भयो अथवा ओभरीहरू बटारियो, त्यतिखेर पनि यो मिस भइराखेका हुन्छ। तर यस्ता सामान्य रोगहरू लागेका छ भने तुरन्त जानकार डक्टरहरूसँग अथवा विशेषज्ञ डक्टरहरूसँग हेराउनु पर्ने जरुरी हुन्छ, उचित हुन्छ। डक्टर साहब, जस्तै अब यसको यो रोग एपेन्डिसाइटिस भइसकेपछि, अब यहाँनिर बिरामी आइसकेपछि अब त्यसलाई चाहिँ उपचार गर्दाखेरि के त्यो एपेन्डिक्स भन्ने अङ्गले नै निकालेर फाल्नुहुन्छ अथवा के, कसरी यसको उपचारहरू गरिन्छ? होइन, तपाईँले एकदम सही कुरा भन्नुभयो। एपेन्डिक्समा इन्फ्लेमेसन अथवा एपेन्डिक्समा सङ्क्रमण हुनुलाई एपेन्डिसाइटिस भनिन्छ। र एपेन्डिसाइटिस भइसकेको मान्छेको एपेन्डिक्स पुरै निकालेर फाल्छ। त्यसबाट पछि कुनै शरीरमा असर पर्छ कि डाक्टर साहब? पर्दैन। यदि पर्ने भएको भए त्यसको अर्को विधिहरूतिर गइन्थ्यो। हाम्रो मेडिकल साइन्स कस्तो भने, अब हेर्नुहोस्, अहिले संसारमा मेडिकल साइन्स अगाडितिर गयो, आयुर्वेदिक साइन्सहरू अथवा होमियोपेथिक साइन्सहरू अलिक तलतिर पर्यो, किनभने उनीहरूको रिसर्च र पब्लिकेसनहरू आएन अगाडि। हाम्रो कस्तो छ भने, एउटा कुनै हामी काम गर्छौँ भने त्यो काम गर्दाखेरि फाइदा कि घाटा, कुन गर्दाखेरि राम्रो हुने अथवा यसमा अर्को विधि गरे भए कस्तो हुन्थ्यो, त्यो सबै प्रमाणित गरेर हेर्दाखेरि एपेन्डिसाइटिस निकालेर फालेकै राम्रो हो भन्ने कुरा निष्कर्षमा पुगेर अनि यो विधि प्रचलनमा आएको। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग डाक्टर आनन्द द्विवेदी सर हुनुहुन्छ। उहाँ जनरल तथा ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ। तपाईँहरू कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र आजको टपिकमा हामी डाक्टर साहबसँग चाहिँ एपेन्डिसाइटिस भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र डाक्टर साहब, हाम्रो कार्यक्रम धेरै श्रोताहरू सुनिराख्नु भएको छ। एउटा कुरा के यहाँनिर बुझ्न मन लाग्यो भने, जस्तै एउटा एपेन्डिसाइटिस भएर आउँदाखेरि र एउटा एपेन्डिक्स अङ्ग फुटेर आयो भने दुइटैमा यहाँहरूले उपचार गर्न कतिको अप्ठ्यारो हुन्छ? एपेन्डिसाइटिस भएर आयो त्यसमा त्यति गाह्रो हुँदैन, बुझ्नुभयो। त्यसलाई हामी आजको जमानामा डे केयर सर्जरी भनेर भन्छौँ। डे केयर सर्जरी ल्याप्रोस्कोपी विधिमा कस्तो हो भने, पेटलाई नचिरिकन दूरबीन विधिद्वारा हेरेर अनि सङ्क्रमित पार्टलाई निकालेर प्रक्रियागत पुरा गरेर काटेर निकालेर अपरेसन गरिन्छ। अनि मान्छेलाई त्यही दिन, अचेल त कस्तो भएको भने आज बिहान अपरेसन गर्यो, साँझ गएर पठाइदियो। तर त्यही बिरामीको यदि एपेन्डिक्स फुटेर आएको छ भने त्यो सम्भव हुँदैन, किनभने संक्रमण पेटभरि फैलिएको हुन्छ। आन्द्राहरू एक अर्कासँग टाँसिया हुन्छन्। यदि टाइम ढिलो भइगएको छ भने आन्द्राहरू एक अर्कासँग छुटाउँदाखेरि केही थप समस्याहरू आउन सक्छन्, ब्लिडिङहरू हुन सक्छ। त्यसले गर्दाखेरि फुटेको आन्द्रा फुटेको एपेन्डिक्स भन्दा एपेन्डिसाइटिस, सामान्य एपेन्डिसाइटिस भएकोलाई हामी सजिलो रूपले हेर्ने गरेका हुन्छौँ। र गर्न पनि हामीलाई एपेन्डिसाइटिस सजिलो हुने, तर फुटेको एपेन्डिसाइटिस, त्यो एपेन्डिसाइटिस फुटेकोलाई हामीले एपेन्डिसाइटिस विथ पेरिटोनाइटिस भनेर भन्छौँ। पेरिटोनाइटिस भनेको के हो भने, हाम्रो पेटको सबभन्दा तल्लोको लेयरलाई पेरिटोनियम भन्छ। पेरिटोनियमको इन्फेक्सनलाई पेरिटोनाइटिस भन्छ।
अनि पेट्रोनाइटिस भएको बिरामी अलि गाह्रो हुन्छ। अलि उनीहरूको निको हुनलाई अथवा सङ्क्रमण निको पार्नलाई अलि समस्या पर्छ। डाक्टर साहब, यो जुन रोग छ एपेन्डिसाइटिस, यो भौगोलिक क्षेत्र अनुसार मान्छेहरूलाई हुने नहुने त्यस्तो केही तथ्यहरू छन्? जस्तै तराईमा हुने, पहाडतिर नहुने, यस्तो केही तथ्यहरू छन्? ठ्याक्कै त्यस्तो त भन्न मिल्दैन, तर एउटा के अरे लिटरेचरले के बताउँछ, लिटरेचर भन्नाले एउटा यो रिसर्चहरूमा के देखियो हो भने कालो वर्णको मान्छेहरूमा रोगको क्षमता अलि के बढी हुने, रोग प्रतिरोधक क्षमता हाम्रो शरीरमा अलि बढी हुने। अनि यो युरोपियन कन्ट्रीहरूको देशमा यो अलि कम हुँदो रहेछ। अनि युरोपियनहरूमा एपेन्डिसाइटिसको रोग अलि बढी हुँदो रहेछ हाम्रो तुलनामा। डाक्टर साहब, तपाईँ एउटा सर्जन हुनुहुन्छ र अर्को पनि यहाँ समस्याहरू देखिरहन्छ, अस्पतालमा गइरहन्छ र सुन्नमा पनि आउँछ कि मेरो पित्तको थैलीमा चाहिँ पत्थरी भएको छ। सर्वप्रथम कार्यक्रममा हामी तपाईँसँग चाहिँ पित्त थैलीको काम के हो डाक्टर साहब? पित्तको अब हाम्रो शरीरको सबभन्दा मुख्य अङ्ग भनेको कलेजो। कलेजोको मुख्य काम पित्त बनाउने, अनि खाना पचाउनको लागि पित्त चाहियो। पित्तलाई जुन हाम्रो कलेजोभित्र पित्त बनिरहेको हुन्छ त्यो पित्त अलि पातलो हुन्छ। अनि पातलो पित्तलाई पित्तको थैलीमा त्यसको कन्सन्ट्रेसन भनेको त्यसको घनत्वलाई पित्तको घनत्वलाई यसले बढाएर राख्छ। यसरी हामीले अब उदाहरणको रूपमा भन्यो भने अलिकति अमिलो हाल्यो भने अथवा अलिकति चुक हाल्यो भने कसमा बढी हुने? चुकमा बढी आउँछ। ठ्याक्कै त्यस्तै जुन हाम्रो पित्तको थैलीबाट निस्किएको हुन्छ पित्त, त्यो भनेको चुक जस्तै हो। र लिभरबाट जुन आएको हुन्छ त्यो भनेको सामान हाम्रो कागतीहरूको रस जस्तै हो। र पित्तबाट जुन पित्तको थैलीबाट जुन पित्त निस्किएको हुन्छ त्यसले खाना पचाउन धेरै छिटो मद्दत गर्छ। डाक्टर साहब, यो पित्त थैलीमा चाहिँ पत्थरी भयो भनेर सुनिन्छ, यो कस्तो खाले समस्या हो? पित्तको थैलीको पत्थरी भन्दाखेरि तपाईँले एउटा कुरा अझ यो हाम्रो टपिकभन्दा अलि फरक भयो। अब पित्तमा पनि पत्थरी छ, किडनीमा पनि पत्थरी छ। किडनीको पत्थरी छ भने हामी तुरुन्तै अपरेसन गर्न भन्दैनौँ। त्यसमा भनिन्छ कि तपाईँ औषधि खानुहोस्, पानी बढी खानुहोस्, पेसाब इन्फेक्सन हुन नदिनुहोस्, तपाईँको यो पत्थरी निस्किन्छ। अनि पित्तको थैलीमा पत्थरी देखियो भने त्यसलाई सबै यो के अरे हाम्रो मेडिकली प्रुभ भएको हो कि पित्तको थैलीमा पत्थरी छ भने त्यसलाई अपरेसनै गरेर निकाल्ने। यसमा अरू पनि रिसर्चहरू गरियो। रिसर्च के गरियो भने पित्तको थैली ननिकालिकन पत्थरी मात्रै निकाल्ने कि अब पित्तको थैली ननिकाल्निकन पत्थरी मात्रै निकाल्ने हो भने फेरि बन्दो रहेछ बुझ्नुभयो। त्यही भएर फेरि नबनोस्। अनि मान्छेको अवस्था त प्रत्येक दिन हामी उमेर ढल्किँदै गइरह्यो। अनि आज एउटा अपरेसन गर्यो, फेरि पछि पत्थरी बन्यो भने फेरि अपरेसन गर्नुपर्ने हुन्छ। हुनसक्छ त्यतिखेर अपरेसन गर्ने अवस्था रहला नरहला। त्यही भएर त्यो अगाडिको जटिलता नआओस् भनेर एकैचोटि पित्तको थैली निकालिन्छ, पुरै पित्तको थैली नै निकालिन्छ। डाक्टर साहब, जस्तै अब यो पित्त थैलीमा पत्थरी बन्ने पनि समस्या हुँदो रहेछ। थोरै यसको कारणहरू थाहा भयो भने हाम्रो श्रोताहरू जो कार्यक्रम सुनेर बस्नु भएको छ उहाँहरू पनि कसरी बच्ने यसबाट चाहिँ उहाँहरूले थाहा हुन्छ के कारणले कसरी चाहिँ यसमा पित्त थैलीमा चाहिँ पत्थरी बन्दो रहेछ डाक्टर साहब? त्यो हाम्रो खानाको जुन रुटिन छ नि, खाना जुन सामान्य रूपले हामी खाना खाइरहेछौँ त्यसको गडबडीले मुख्य हुने हो। यो पाचन प्रणालीसँग एकदम शुद्ध सरोकार भएको रोग हो। जस्तो अब तेल बढी, तेल घी अनि मसला, स्पाइसी खाना, जाँड रक्सी,
अचेल त यो नार्कोटिकहरू थरथरीका मान्छेहरूले प्रयोग गर्न थालेका छन्। यी सब एकदम ठुलो रिस्कहरू हो। रिस्क फ्याक्टरभित्र यिनीहरू पर्ने हो। अर्को एउटा हामी 5F भनेर भन्छौँ। 5F भन्दाखेरि के हो भने मोटो मान्छे, एफ भन्ने मोटो मान्छे, त्यसपछि फर्टाइल, अब आइमाईहरूले बढी हुने, बुझ्नुभयो? फिमेल, फर्टाइल, फिमेल, फ्याटी अनि फेयर, यी सब हाम्रो उसमा कारणहरूमा पर्ने हो। भन्नाले महिलालाई र जो मोटो हुनुहुन्छ उहाँहरूले चाहिँ बढी हुने चान्स रिस्क हुन्छ। हजुर, बढी हुनुहुन्छ। अनि जो आइमाईहरू बच्चा पाइरहनु भएको छ उहाँहरूलाई यो हुने सम्भावना अलि सामान्यभन्दा अलि बढी हुने, उहाँहरू चाहिँ जोखिममा हुनुहुन्छ। हजुर। डाक्टर साहब, यो भनौँ न, यो पछि चाहिँ यसको जुन उपचार गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा यो अपरेसन गरिहाल्नु पर्ने चाहिँ कस्तो अवस्था, कति ठुलो भयो भने अपरेसन गर्नुपर्ने हुन्छ अथवा सानो भयो भने यसलाई औषधि मार्फत ठिक पनि गर्न सकिन्छ? के छ यसको कुनै मापदण्डहरू? यति भयो भने यो ठुलो भएपछि यसलाई काटेर फाल्नुपर्छ अथवा अपरेसन गर्नुपर्छ, के छ यसका कुराहरू? तपाईँलाई फेरि सुरुको क्वेसनतिर हामी जान्छौँ। अघि हामीले भनेका छौँ कि एउटा इमर्जेन्सी अपरेसन, एउटा इलेक्टिभ अपरेसन, अथवा समयको हिसाबले सदुपयोग के अरे सुविधा हुने। जसरी एपेन्डिसाइटिस डायग्नोसिस हुनासाथ त्यसमा डाक्टरले भन्न मिल्दैन कि यसलाई गएर 1 महिनापछि गराउनुहोस् अथवा पर्सि गरौँला, भोलि के अरे अरू अलि दिन कुर्न सक्नुहुन्छ। तर यो रोगलाई हामी के अरे इलेक्टिभ रूपमा लिन्छौँ। यो तुरुन्तै गरिहाल्नु पर्ने होइन। जस्तै आज पित्तको थैलीमा पथरी देखिया छ भने अब तपाईँ भन्नुहुन्छ डाक्टर मेरो सामान्यतः त्यस्तो केही गाह्रो जिउमा छैन, आज अल्ट्रासाउन्ड गर्दाखेरि एकासी देखिया हो, कहिले पनि मलाई पेट दुख्या, के अरे कहिले पनि पेट दुख्या थिएन, कहिले पनि पथरी जस्तो लागेको थिएन, म अहिले अपरेसन गराउँदैन, अलि दिन पछि गराउँछु भन्दाखेरि यसमा कुर्न सकिन्छ अनि यसमा सल्लाह गर्न सकिन्छ। जस्तो मान्छेलाई लाग्ला कि अब हुन सक्ला यहाँ अल्ट्रासाउन्डमा देखिया छ, अचेल मान्छेको एउटा प्रवृत्ति के भइरहेको हो भने क्रस चेक गर्ने, हुन पनि राम्रो पनि हो, यसलाई हामी नराम्रो मान्दैन। अनि अर्को अस्पतालमा पनि गएर कोही चेक गराउनुहुन्छ, चेक गरेर त्यहाँ पनि पथरी देखियो भने अनि उहाँहरूलाई त्यहाँको डाक्टर साहबले पनि त्यही भन्नुहुन्छ कि यसलाई तपाईँ अपरेसन गराइहाल्नुहोस्, गराएको राम्रो, गराउनु भएन भने यसको पनि थप समस्याहरू आउन सक्छन्। ती समस्याहरू आयो भने त्यो पनि इमर्जेन्सी अपरेसनभित्र पर्न जान्छ। जस्तै कि अब पित्तको थैलीमा पथरी छ, पित्तको थैलीबाट पित्त बाहिर निस्किनु पर्ने, पित्तको थैलीबाट पित्त बाहिर निस्किनलाई यदि पथरी गएर त्यो पित्तको थैली निस्किने जुन हाम्रो प्वाल छ त्यो प्वाल टालिदियो भने, त्यहाँ गएर रोकियो भने अब पित्तको थैलीबाट त पित्त निस्किँदैन। अनि पित्तको थैलीबाट पित्त ननिस्केपछि त्यसमा इन्फेक्सनहरू सुरु हुन्छ अनि यो अपरेसन इमर्जेन्सीभित्र पर्न अलि दिन ढिलो भयो भने यो अपरेसन इमर्जेन्सीभित्र पर्छ। तर यदि पित्तको थैलीमा पत्थरी देखिया छ, सामान्यतया उहाँहरूलाई चिल्लो खानेकुरा, तेल घिउ बढी मसलाहरू खाएको बेलामा यो दुख्ने हो। तर सामान्यतः खाना शाकाहारीमा यो त्यति डिस्टर्ब गर्दैन, जसरी कि यो मांसाहारीमा यसले बढी दुःख दिन्छ। शाकाहारी खानाहरू खाँदै गयो अनि तेल घिउहरूबाट बच्दै गयो भने अलि पर 2 महिना 4 महिना 6 महिना वर्ष दिनसम्म पनि यसलाई कुर्न सकिन्छ। कुनै मान्छेहरू त 3-4 वर्षसम्म पनि कुरेको हामीले भेटाएको छौँ, केही समस्या भएको छैन। तर कुनै मान्छेको डायग्नोसिस भएको 6 महिनाभित्रमा पनि रातारात अपरेसन गर्नुपर्ने पनि आयो। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग डाक्टर आनन्द द्विवेदी जनरल तथा ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ। अब यतिखेर कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्विक 96.4 मेगाहर्ज।
रेडियो सान्वी 96.4। का आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के? तो हमने के फोन करी कार्यक्रम सान्वी सदाबहार शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। फोन नम्बर 980118 0957 र 980148 10730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। नेशनल इन्फोटेक कलेज proudly announces admission open। विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसरहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको। शान्त र विशिष्ट अनुशासनमा उत्कृष्ट उदाहरण बनेको आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको। एयर कन्डिसन ल्याब, वेल इक्विप्ड लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको। ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरशिपको व्यवस्था भएको यस नेशनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुला गरेको छ। प्री रेजिस्ट्रेसनका लागि नेशनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिल अप गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क नेशनल इन्फोटेक कलेज, कवि शिरोमणि टोल, इनर बाइपास, बिरगंज। फोन नम्बर 051 41 72 00। NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results. आफ्टर एसई के पढ्ने? खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। व्हाट्स अबाउट टेक्निकल एजुकेसन? टेक्निकल एजुकेसन स्वदेश वा विदेश, जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुला गरेको सहर्ष जानकारी गर्दछौँ। बिरगंज इन्स्टिट्युट अफ टेक्नोलोजी बीआईटी मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरशिप। For more details, Birganj Institute of Technology, चिनीमिल आवास क्षेत्र अगाडि बिरगंज। फोन 051 52 80 20 र मोबाइल नम्बर 98 029 46 076। एसई पछिको अध्ययनको लागि चिन्ता? अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र ल मा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगंजको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सीट्स आर लिमिटेड, सो हरी अप। फर मोर डिटेल्स प्लिज कन्ट्याक्ट अस। सेन्ट जेभियर सेकेन्डरी स्कुल, म्यानेज बाइ बुद्ध फाउन्डेसन, पावर हाउस बिरगंज, राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 98 550 36 235। साथै कक्षा 12 को अनलाइन क्लास भइरहेको र कक्षा 11 को अनलाइन क्लास यही असोज 8 गतेबाट सुरु हुने जानकारी गर्दछौँ। स्वस्थ रहौ, सुरक्षित रहौ, सचेत बढौ, संयमता अपनाऊ। कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु। कोभिड-19 बाट बच्ने उपायहरू: रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले
मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अण्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने, बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने। युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश। Admission open in +2 management. Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11. हाम्रा विशेषताहरू: सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको, एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा, एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफङ्क्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था, जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरशिप, ट्रान्सपोर्टेसन फेसिलिटी का साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्स्योरेन्सको व्यवस्था। विस्तृत जानकारीका लागि सम्पर्क इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, श्रीपुर 11, ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 98 111 071, 98 453 11 114 र 98 112 73 712। इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, क्रिएटिङ रोयल माइन्डसेट। रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूलाई यो छोटो व्यापारिक विश्रामपछि। कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग डाक्टर आनन्द दुबेजी जनरल तथा ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ। उहाँ पनि हामीसँग जुड्नु भएको छ र आजको कार्यक्रममा हामीले उहाँसँग एपेन्डिसाइटिस भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। एपेन्डिसाइटिस भनेको के हो, यो के कारणले हुन्छ, यसका लक्षणहरू के हुन् जस्ता विषयमा उहाँले बताउनु भयो। त्यसपछि एपेन्डिसाइटिसको बारेमा कुराकानी गरिसकेपछि उहाँसँग हामीले चाहिँ अर्को समस्याको रूपमा चाहिँ जुन पित्तको थैलीमा पत्थरी हुने गर्दो रहेछ त्यसको बारेमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले एकदमै सरल र सहज भाषामा चाहिँ यो पित्त थैलीको काम के हो र यसमा चाहिँ के कारणले गर्दाखेरि पत्थरी हुने गर्दो रहेछ र यो पत्थरी भइसकेपछि हामीले चाहिँ यो के गर्नुपर्ने हुन्छ जस्ता कुराहरू उहाँले बताइसक्नु भएको छ। र आउनुहोस् उहाँले पनि छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब स्वागत छ छोटो व्यापारिक विश्रामपछि। धन्यवाद। डाक्टर साहब यो अर्को समस्या भनेको बवासिरको पनि समस्या एउटा प्रमुख समस्याको रूपमा रहेको छ। यो बवासिर कसरी हुँदो रहेछ डाक्टर साहब? यो हाम्रो दिशा गर्ने ठाउँमा हुने रोग हो। यसलाई हामी हेमोराइड भन्छौँ। हेमोराइड भनेको दिशा गर्ने ठाउँमा भेनहरू, हाम्रो शरीरमा रगत, शुद्ध रगत जाने भनेको आर्टरीमा हो। अनि सबै ठाउँमा रगत सप्लाई गरिसकेपछि अब कार्बन डाइअक्साइड लिएर फोक्सोमा जाने रगतलाई हामी त्यसलाई त्यो जाने भनेको भेनबाट हो। अनि यो भेनमा जुन रगत गयो, भेनमा रगत आएर यदि राम्रोसँग गइगयो भने केही समस्या भएन। तर भेनको रगतहरू जानलाई यदि समस्या हुन गयो त्यसमा सुजन हुन थाल्छ। र एनल रिजनमा भेनको जुन अब्स्ट्रक्सन हुन्छ र भेनको जुन स्वेलिङ हुन्छ त्यसैलाई हामी हेमोराइड भनेर भन्छौँ। डाक्टर साहब यो जुन यो बवासिर हुने गर्दो रहेछ यसमा चाहिँ खासमा चाहिँ कस्ता कारणले गर्दाखेरि यो हुने हो? यसको सबभन्दा मुख्य कारण भनेको धेरै बस्ने मान्छे, बसेर काम गर्ने मान्छे, हेभी वेट उठाउने मान्छे, अनि जसको दिशाहरू टाइट हुने, कडा हुने, दिशा गर्नलाई बल प्रयोग गर्छ, ती मान्छेहरूलाई यो रोग हेमोराइड
रोग हुने सम्भावना अलिक बढी हुन्छ। डाक्टर साहब कहिलेकाहीँ चाहिँ यसको लक्षणहरूमा चाहिँ सुन्नमा आउँदाखेरि चाहिँ दिशामा रगत आउने कहिले नआउने के हो यसको लक्षण चाहिँ? नसासँग सम्बन्धित रोग हो। नसासँग सम्बन्धित रोग हो। नसामा रगत घुम्ने हो। हजुर। अनि दिशा कडा भयो। दिशा कडा भएर प्रत्येक दिन दिशाहरू भइराखेका हुन्छ। दिशाहरू भइराख्दाखेरि बिस्तारै बिस्तारै माथिबाट प्रेसर पर्दा तल आइपुग्यो हुन्छ। अनि हेमोराइडहरू दिशा गर्ने ठाउँबाट बाहिर डल्लोको रूपमा बाहिर निस्किन्छ। यसलाई हामी 3 किसिमले गरेका छौँ, क्लासिफिकेसन गरेका छौँ। क्लासिफिकेसन भनेको वर्गीकरण गरेका छौँ। कुनै किताबमा 3 किसिम लेख्छ, कुनै किताबमा 4 किसिमले लेख्छ। यसमा डल्लो जस्तो जुन डल्लो आयो दिशा गरिसकेपछि डल्लो आफै भित्र पस्यो भने यो क्लास 1 मा पर्ने। डल्लो बाहिर आयो आफै पस्न गएन, त्यसलाई औँलाले भित्र राख्यो भने त्यो क्लास 2 मा पर्यो। अनि एउटा बाहिर आयो औँलाले पनि भित्र गर्दाखेरि भित्र गएन, त्यसलाई 3 ग्रुपमा राख्यो। पहिलो ग्रुपलाई अपरेसन गरिन्छ। हजुर। सेकेन्ड ग्रुपलाई 2 किसिमले गरिन्छ। एउटा बेन्डिङ भन्ने हुन्छ। बेन्डिङ भनेको कस्तो हो भने जुन नसा डल्लो भएर आएको छ त्यो नसालाई एउटा मेसिनबाट बाहिर तान्ने। अनि जरामा त्यसलाई हामीले एउटा रबर हुन्छ फिट किसिमको त्यहाँ राखिदिन्छौँ। त्यसले च्याप्प समाएर रगतको सप्लाई त्यो डल्लोभित्र फेरि आउन र जान दिँदैन। त्यसले गर्दाखेरि बाहिर त्यो च्यापिएको ठाउँभन्दा बाहिरको भाग रगत नआउने भएको हुनाले बिस्तारै त्यो सुकेर झर्छ अनि रोग निको हुन्छ। र एउटा ग्रुप आयो तेस्रो ग्रुपको जुन कि औँलाबाट भित्र गर्दाखेरि पनि गएन, त्यसलाई हामी अपरेसनै गर्नुपर्ने हो। त्यो बेन्डिङले हुँदैन, त्यसलाई अपरेसन गरेर ठिक पार्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि जुन डल्लो भन्ने आउँछ त्यो डल्लोलाई हामी निकाल्छौँ। डाक्टर साहब यो बौसिरको उपचारको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बाटोभरि नै छ्यापछ्यापी चाहिँ बौसिर भकन्दरको यहाँ उपचार गरिन्छ भनेर चाहिँ एउटा विज्ञापन गरेको हुन्छ र त्यो यतिसम्म कि भित्रभित्र गाउँसम्म पनि त्यो विज्ञापनहरू पुर्याएको हुन्छ। र यो हाम्रो भारतको नजिकको जुन बोर्डरहरू छ त्यो छेउछाउमा चाहिँ यस्तो उसो सजिलो भन्ने तरिकामा पनि भनिन्छ र बिरामीहरू पनि त्यसमा चाहिँ गएर सेवा लिनुहुन्छ। यसबारे के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, अब जुन मान्छे यसको विज्ञ नै होइनन्, जुन मान्छेले मेडिकलको मनै पढेका छैन, ती मान्छे अब हामी कहिले पनि कुनै रोगको ग्यारेन्टी लिँदैनौँ। मेडिकल साइन्सले कहिले पनि केहीको ग्यारेन्टी लिँदैन। हजुर। तर सुन्न मानिन्छ कि ग्यारेन्टी मान्छे ग्यारेन्टीका साथ लेख्छन्, ग्यारेन्टीका साथ भन्छन्, विज्ञापन दिन्छन्। यिनीहरू सब अनर्गल कुराहरू हुन्, बुझ्नुभयो? तपाईँले बवासिर भन्नुभयो र भगन्दर भन्नुभयो, यो दुइटै फरक फरक रोगहरू हुन्। बवासिर र भगन्दर यो ती जुन अपरेसन मान्छेहरू गर्ने गरे हुन्छन् तिनीहरू यसको विशेषज्ञ नै होइनन्। एउटा त म आफ्नो बताइरह हो, एकजना मान्छेले यही बवासिरको अपरेसन गर्यो, बुझ्नुभयो? बवासिरको अपरेसन गर्दाखेरि अब उसले जुन काटेको ठाउँबाट उसले रगत रोक्नै सके, बुझ्नुभयो? रोक्नै नसकेपछि उसले त्यसलाई बाहिरबाट टालिदियो। टाल्दाखेरि के हुने भने हामी त्यसलाई प्याकिङ भन्छौँ। प्याकिङ गरिदियो उसले कि दिशा गर्ने ठाउँबाट रगत बाहिर नआओस्, तर ब्लिडिङ त भइरह्यो। अनि उसले त्यसो गरेर तुरुन्तै अस्पतालमै लिएर आयो। त्यतिखेर मैले हेर्दाखेरि ब्लिडिङ त धेरै भइसकेको रहेछ। त्यो मान्छे पगडी लगाउँदो रहेछ, बुझ्नुभयो? गुम्साको जुन टाउको मान्छन् नि, अनि उसले के भन्छ, यो पगडी अब तपाईँको हातमा, यसलाई जसरी पनि बचाउनु पर्ने भयो। भाग्यवश त्यो मान्छे बाँच्यो, तर उनीहरू कहिलेकाहीँ यसरी पनि फस्दा रहेछ।
र त्यस्ता मान्छेहरूको अब हामीले आफ्नो बढाइ गरेको होइन कि मान्छेले सचेत गराउन खोजिरहेको हुन्छौँ कि त्यस्तो ठाउँमा नजानु, त्यस्तो ठाउँमा नजानु, अथवा त्यस्तो केही समस्या पर्यो हो भने उनीहरू समस्याभन्दा अगाडितिर केही सोच राखेका छैन। म यसभन्दा पहिला अहिले यो लकडाउनभन्दा लकडाउन पछि अहिले भर्खर म नेपाल आएको, यसमा भन्दा पहिला म इन्डियामै काम गरिरहेको थिएँ। अनि उतातिर पनि यो काम गरेँ, उतातिर बङ्गालीहरूले यो अपरेसन धेरै गर्दा रहेछ अनि धेरै समस्या हुँदो रहेछ उनीहरूलाई। हामीले सामान्यतया यो हेर्न त हेरिहाल्छौँ, यस्तो छ त्यस्तो छ, तर उनीहरूको समस्या भएको बेलामा भगवान भरोसे। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो जति श्रोतावर्ग हुनुहुन्छ सबैजना हामीले आफ्नो जीवलाई जीवभन्दा ठुलो सम्पत्ति केही पनि छैन। ठिकै छ, जीवको लागि हामीले पैसा हेर्नु हुँदैन, जीव हेर्नुपर्ने हुन्छ। र यो जुन तपाईँले अघि भन्नुभयो कि बगन्दर अथवा बवासिरको हामी ग्यारेन्टी कार्ड उपचार गराउँछ, त्यस्तो नगइकन कुनै पनि राम्रो अस्पतालमा जानु जुन सुविधा सम्पन्न छन्, जहाँ राम्रो ओटीको सेटअपहरू छन्। ओटीको सेटअप भनेको हामीले सङ्क्रमणलाई त्यहाँ 3-4 ठाउँमा ब्रेक गरिरहेको हुन्छौँ। मान्छे छिर्न साथ उसको कपडाहरू चेन्ज हुने, त्यसपछि पहिला जुत्ताहरू चेन्ज हुने, त्यसपछि कपडाहरू चेन्ज हुने, कपडाहरू चेन्ज भएपछि फेरि स्टेराइल कपडाहरू लगाउने, स्टेराइल ग्लोभ्सहरू लगाउने, यसरी हामी ब्रेक गरेर हात धोएर अपरेसनमा जान्छौँ। बाहिर त्यस्तो गरे हुँदैन। अनि अस्पतालहरूमा गयो भने एकै छाना मुनि सर्जन हुन्छन्, फिजिसियन हुन्छन्, के अरे गाइने हुन्छ, पेडियाट्रिक्स हुन्छन्। त्यस्तो ठाउँमा अपरेसनहरू गराउनु हो भने त्यस्तो मानव केही जरुरी पर्यो, अर्को विशेषज्ञको जरुरी पर्यो भने उहाँहरू तुरुन्तै उपलब्ध भइहाल्छ। त्यस्तो ठाउँमा हामी अपरेसनहरू गराउनलाई सही ठान्नुपर्ने हो। हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। धेरै धेरै धन्यवाद। र कोरोनाको बारेमा एउटा कुरा भन्नै पर्ने हो, कोरोनालाई हामीले सामान्य रूपमा नलिउँ। कोरोनाको लागि मास्कको लागि तपाईँहरू एकदम प्लिज, यो हाम्रो अहिले बजारमा हेरिरहेको छौँ, मान्छेहरू कोरोना मास्कहरू लगाउन छोड्नु भएको छ, सोसल डिस्टेन्सिङ राख्न छोड्नु भएको छ। कि सोसल डिस्टेन्स राख्न र कोरोनाबाट बच्नको लागि मास्कको उपयोग गर्न एकदम प्रोत्साहित गर्नु पर्यो हामी सबै सर्वसाधारणलाई। यो मेरो विशेष आग्रह छ तपाईँहरूलाई। हस्त डाक्टर साहब, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले डाक्टर आनन्द द्विवेदी, जनरल तथा ल्याप्रोस्कोपिक सर्जन डाक्टर साहबसँग चाहिँ कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।